In our last class, we discussed about photovoltaic cell and applications of photocells. Then after, we discussed about sextant, its principle, definition, principle, its construction, and we also discussed about how we can measure the height of building with the help of sextant in our previous class. And today we are going to discuss about mass spectrograph. This is very much important question for you. What is mass spectrograph? Discuss about construction and working of Bainbridge mass spectrograph. Most important question. है त म तिमीलाई आज यो पढाउँछु र यो पछि इलेक्ट्रोन माइक्रोस्कोपको बारेमा पनि पढाउँछु. दुईटै एकदमै इम्पोर्टेन्ट छन् है त. अब मास स्पेक्ट्रोग्राफ भनेको के हो त? व्हाट इज मास स्पेक्ट्रोग्राफ? स्पेक्ट्रोग्राफ इज एन इन्स्ट्रुमेन्ट व्हिच इज युज्ड टु सेपरेट डिफरेन्ट आइसोटोप्स. यु नो अबाउट आइसोटोप्स. आइसोटोप भनेको त तिमीहरूलाई थाहा होला नि हैन? एटमिक नम्बर एउटै भएको र मास नम्बर डिफरेन्ट भएका तिनीहरूलाई हामी आइसोटोप भन्छौँ. एन्ड त्यस्ता आइसोटोपहरू सेपरेट गर्नको लागि प्रयोग गर्ने इन्स्ट्रुमेन्टलाई के भनिदो रहेछ? स्पेक्ट्रोग्राफ भनिदो रहेछ. व्हाट इज स्पेक्ट्रोग्राफ? Spectrograph is an instrument which is used to separate different isotopes from the stream of positive ions of an element is called spectrograph, and it can also be used to measure the individual masses of the isotopes. आइसोटोपहरुको मास कति छ? पहिलो कुरा तिनीहरुलाई सेपरेट गर्न प्रयोग गर्ने रहेछ, हो के न? आइसोटोपहरुलाई सेपरेट गर्न नि काम प्रयोग गरिँदो रहेछ र त्यसरी सेपरेट भएका आइसोटोपहरुको मास कति छ त्यो मेजर गर्न पनि सकिँदो रहेछ, हो के न? त्यो कुरा रहेछ. यी दुईटै काम गर्ने र तिनीहरुको रिलेटिभ एबन्डेन्स, तिनीहरुको मात्रा कति छ, त्यो एबन्डेन्स कति धेरै मात्रामा छ त्यो चाहिँ स्टडी गर्ने जुन इन्स्ट्रुमेन्ट रहेछ त्यो इन्स्ट्रुमेन्टलाई हामी स्पेक्ट्रोग्राफ भन्दो रहेछौँ. भनेपछि आइसोटोप सेपरेसन र त्यसको मेजरमेन्ट कुरा बुझ्यो? तिनीहरुको बारेमा स्टडी गर्ने इन्स्ट्रुमेन्टलाई स्पेक्ट्रोग्राफ भनिदो रहेछ. एन्ड इन स्पेक्ट्रोग्राफ्स पोजिटिभ आयोन्स ह्याभिङ द सेम भ्यालु अफ क्यू बाई एम. क्यू भनेको चार्ज हो, एम भनेको मास हो. क्यू बाई एम को रेसियो एउटै आउने आर ब्राउट टु फोकस एट अ कमन पोइन्ट. जुन आइसोटोपको क्यू बाई एम को भ्यालु एउटै छ नि तिनीहरु एक ठाउँमा फोकस हुन्छन् र अर्को क्यू बाई एम को रेसियो अर्को आउने जति अर्को ठाउँमा फोकस हुन्छन्. भनेपछि के भयो त भन्दा क्यू बाई एम को रेसियो फरक फरक हुने जुन आइसोटोपहरु छन् तिनीहरु फरक फरक ठाउँमा गएर कलेक्ट हुन्छन् र कलेक्ट भएपछि के भयो त भन्दा तिनीहरुलाई हामी सजिलै सेपरेट गर्न सक्छौं. भने यस्तो खालको इन्स्ट्रुमेन्ट भनेको के रहेछ? स्पेक्ट्रोग्राफ रहेछ. र त्यसरी इमेज र यो त्यसरी फरक फरक पोइन्टमा गएर बस्ने जुन पोइन्टर हुन् नि तिनीहरुलाई हामी फोटोग्राफिक प्लेटमा तिनीहरुको इमेज लिन्छौं र त्यसरी अब्टेन भएको जुन इमेज हो फोटोग्राफिक प्लेटको इमेज त्यसलाई भन्छ मास स्पेक्ट्रम. द इमेज अब्टेन अन फोटोग्राफिक प्लेट इज कल्ड मास स्पेक्ट्रम. एन्ड देयर आर डिफरेन्ट टाइप्स अफ spectrograph. One is Bainbridge mass spectrograph, another is Aston's mass spectrograph, and another is Dempster's mass spectrograph. Bainbridge mass spectrograph, Aston's mass spectrograph, and Dempster's mass spectrograph. र यो तीनवटा मध्ये हामीले एउटा मात्रै पढ्छौं, Bainbridge mass spectrograph. What is Bainbridge mass spectrograph? What is its construction and what is working? यति तीनटा कुरामा फोकस भएर तिमीले पढ्छौ र सजिलो पनि छ नि, केही गाह्रो छैन. तिमीले फिगर बुझ्यौ भने एकदमै सजिलो छ. कुरा बुझ्यौ? ल हेर, अब व्हाट इज बेनब्रिज मास स्पेक्ट्रोग्राफ. अब स्पेक्ट्रोग्राफ भनेको त मैले भनिसके, आइसोटोप सेपरेसन गर्न प्रयोग गर्ने इन्स्ट्रुमेन्ट र तिनीहरुको मास, इन्डिभिजुअल मास र रिलेटिभ एबन्डेन्स जुन मेजर गर्ने इन्स्ट्रुमेन्टलाई स्पेक्ट्रोग्राफ भनिदो रहेछ. र यो बेनब्रिज मास स्पेक्ट्रोग्राफ भनेको पनि त्यही नै हो. तर यसलाई किन Bainbridge mass spectrograph बनियो त भन्दा because it was first designed by scientist Bainbridge. Because this instrument was first designed by scientist Bainbridge. So it is called Bainbridge mass spectrograph. And it is based on the principle that यसको प्रिन्सिपल एकदमै सजिलो छ. के प्रिन्सिपलमा आधारित छ त भन्दाखेरि जब तिमीले आयनहरुलाई तिमीले म्याग्नेटिक फिल्डमा पठाउँछौ नि, हो, म्याग्नेटिक फिल्डमा पठाउँछौ तब त्यो के हुन्छ त भन्दा जब चार्ज पार्टिकललाई तिमीले म्याग्नेटिक फिल्डमा पठाउँछौ तब तिनीहरु सर्कुलर पाथमा मुभ गर्न थाल्छ. कुरा बुझ्यौ? दैट इज द मेजर प्रिन्सिपल अफ Bainbridge mass spectrograph. The Bainbridge mass spectrograph is based on the principle that
when an uniform magnetic field is applied perpendicular to the path of the ions, when an uniform magnetic field is applied to the ions perpendicular to their path, then they are deflected in circular paths. This is the principle of Bain-Bridge-Mass spectrograph. र तिमीले क्लास 12 मा पढिसकेका छ नि, जब एउटा इलेक्ट्रोनलाई इलेक्ट्रिक फिल्ड भित्र पठाइदियो भने त्यो कुन बाटो हिँड्छ? When the electron is passed inside the electric field, then it moves in parabolic path. But when an electron, that means charged particle, it passed inside the magnetic field, it starts to move in circular path. That is the principle of Bain-Bridge-Mass spectrograph, right? And now what is its construction? अब यसको construction के हुन्छ त भन्दाखेरि हेर यहाँ फिगर, यो फिगर जसले यो फिगर राम्रोसँग बनाउने है त, र यो फिगर एक्सप्लेन गरेपछि construction working सबै सजिलै भन्न सकिन्छ. This is the construction of Bain-Bridge-Mass spectrograph. And from this figure you can say, यहाँबाट स्टार्ट गरे, यहाँ हेर, यहाँ एउटा भ्याक्युम च्याम्बर छ हेर त, दिस होल इज द भ्याक्युम च्याम्बर, ठीक छ, र यसलाई कहाँ राखिया छ भन्दा यो भ्याक्युम च्याम्बरलाई म्याग्नेटिक फिल्ड भित्र राखिया छ हो. इट इज प्लेस्ड इनसाइड द म्याग्नेटिक फिल्ड एन्ड देयर इज डिस्चार्ज ट्युब. अब यहाँ यसले यो डिस्चार्ज ट्युबले के गर्छ त भन्दा जुन आयनबाट आइसोटोप सेपरेसन गर्ने हो नि, त्यो इलिमेन्टलाई यहाँ राखिन्छ हो कि हैन, त्यो सोर्सलाई यहाँ राखिन्छ, डिस्चार्ज ट्युब भित्र राखिन्छ हो. अनि हेर यहाँबाट डिस्चार्ज ट्युबबाट जब पोजिटिभ आयनहरु आयो नि, यसरी आइसकेपछि अब के हुन्छ त भन्दाखेरि यिनीहरुलाई एक्सेलरेट गराउने काम र कोलिमेट गराउने काम. कोलिमेट गर्ने भनेको प्यारलल गराउने हो, एक्सेलरेट गर्ने भनेको हाई स्पिडमा दौडाउने हो, र यो गर्ने काम दुईटा स्लिटले गर्छ. दिज आर टु स्लिट्स, S1 and S2. They are used to collimate as well as to accelerate the charge particle, right? ल बुझिराख नि, S1 S2 भनेको दुईटा स्लिटहरु हुन् हैन. यिनीहरुको काम के हो त भन्दाखेरि यहाँबाट निस्केको आयन बीमलाई कोलिमेट गर्ने भनेको प्यारलल गर्ने, फाइन बीम बनाउने, अनि र त्यो बीमलाई एक्सेलरेट गराउने काम यी दुईटा स्लिटले गर्छन् एउटा. अनि हेर यसरी यहाँबाट आएका आयन बीमहरु अब इलेक्ट्रिक फिल्डमा पस्छन् नि, हेर त, भेलोसिटी फिल्टर भित्र पस्छन्, भेलोसिटी सेलेक्टर भित्र पस्छन्. The ion beam now enters into the velocity selector or velocity filter, where two mutual fields, that is electric field and magnetic fields, are applied perpendicular to the direction of ion beam. कुरा बुझ्दैन? अब हेर यो इलेक्ट्रिक फिल्ड हो, इलेक्ट्रिक फिल्ड भनेको दुईटा प्लेटको बीचमा लगाइन्छ. कुरा बुझ्यौ? यो पोजिटिभ प्लेट हो, यो नेगेटिभ प्लेट हो, यी दुईटा प्लेटको बीचमा इलेक्ट्रिक फिल्ड लगाइयो. कुरा बुझ्यौ? प्लस प्लेट माइनस प्लेट, यी दुईटाको बीचमा, यी दुईटा प्लेटको बीचमा इलेक्ट्रिक फिल्ड लगाइयो. अनि अर्को हेर यहाँ मैले डट डट लेखेको छु, हेर त, यो डट डट सिम्बल भनेको म्याग्नेटिक फिल्डको सिम्बल हो. भनेपछि भेलोसिटी फिल्टर भित्र दुईटा फिल्ड लगाइएको हुँदो रहेछ. देयर आर टु फिल्ड्स, इलेक्ट्रिक फिल्ड एन्ड म्याग्नेटिक फिल्ड इनसाइड द भेलोसिटी फिल्टर. भेलोसिटी फिल्टर अर भेलोसिटी सेलेक्टर पनि भन्छ है. फिल्टर गर्नु र सेलेक्टर गर्नु भनेको एउटै कुरा हो, बुझ्यौ? अल्टिमेटली यहाँ P1 र P2, तिमीले यो प्लेटलाई P1 मान, यो प्लेटलाई P2 मान, यहाँ मैले लेख्न छुटाएको रहेछु, तिमीले लेख्न सक्ने भयो है यो. ल हेर अल्टिमेटली हेर त, अल्टिमेटली यहाँबाट आएका फाइन बीम जो छ नि, यो यहाँबाट अर्को स्लिट, यहाँ थर्ड स्लिट यहाँ छ, दिस इज स्लिट S3. यहाँ लेख्न छुटेको रहेछ, यसलाई S3 लेख है तिमीहरूले नोटमा, दिस इज स्लिट S3. अनि यहाँबाट आयो, यहाँ आइसकेपछि यो भ्याक्युम च्याम्बर भित्र छिरो, and this vacuum chamber is placed inside the magnetic field हो. र यहाँ आइसकेपछि अब हेर त, फरक फरक मास भएका आइसोटोपहरु फरक फरक पोइन्टमा गएर हेर न, फरक फरक रेडियसमा मुभ गर्न थाले र यो फोटोग्राफिक प्लेटमा गएर ठोक्किन थाले हो के. भनेपछि फरक फरक मास भएका जुन आइसोटोपहरु नि, यिनीहरु फोटोग्राफिक प्लेटको डिफरेन्ट पोइन्टहरुमा गएर ठोक्किए भने यहाँ एउटा लिनियर मास स्केल अब्टेन भयो नि हो. यो फोटोग्राफिक प्लेटमा तिमीले अब्टेन गरेको यस्तो लिनियर मास स्केललाई भनिन्छ मास स्पेक्ट्रम. द लिनियर मास स्केल that is obtained on photographic plate is called mass spectrum. This is called mass spectrum. This is about the construction of Bain-Bridge mass spectrograph.
फेरि एकचोटि सुन अ बेन ब्रिज मास स्पेक्ट्रोग्राफ कन्सिस्ट अफ अ भ्याक्युम च्याम्बर यहाँबाट स्टार्ट गर है अ बेन ब्रिज मास स्पेक्ट्रोग्राफ कन्सिस्ट अफ अ भ्याक्युम च्याम्बर which is placed inside the uniform magnetic field there is a discharge tube that produces positive ions of element under investigation there are two slits S1 and S2 and they are used to collimate means to make parallel and to accelerate the ion beam then the ion beam then passes inside the velocity filter and where two fields electric field and magnetic fields are applied perpendicular to each other and it selects the ion so it is also called velocity filter and finally the ion beam enters into the vacuum chamber through the slit S3. This is the slit S3. Through the slit S3, the ion beam now enters into the vacuum chamber where a strong magnetic field is applied. And the isotope of different masses, they start to move in different radii and they come to focus at different points on the photographic plate. And this is the photographic plate and where we can obtain mass spectrum and that is called linear mass spectrum. This is about the construction. Now, what is its working? अब यहाँ कसरी मास स्केल प्रोड्युस हुने भयो त अब हजुर सर यो भेलोसिटी फिल्टर को चाहिँ काम के हुन्छ त यसमा फिल्टर भेलोसिटी फिल्टर भनेको के हो भन त फिल्टर गर्ने भनेको हो छान्ने हो जस्तै तिमीलाई सबै +2 साइन्स पास हुने मान्छे डब्ल्युआरसी मा भर्ना हुन पाए त पाएनन् नि तिनीहरुलाई फिल्टर गर्ने काम कसले गर्यो इन्ट्रान्सले गर्यो हो के हैन जो क्यापेबल छन् जो राम्रा छन् तिनीहरुलाई इन्ट्रान्सले फिल्टर गरेर मात्रै पसे जस्तै यसको काम पनि त्यही नै हो अहिले आउँछ यसको काम म भन्छु है त हुन्छ सर ल अब हेर यसको वर्किङ के हो त हेर त नाउ पोजिटिभ रेज फ्रम अ डिस्चार्ज ट्युब आर रेन्डर्ड ल हेर यहाँबाट पोजिटिभ रे आयो यी पोजिटिभ रेहरु कहाँमा अब स्लिट S1 र S2 बाट पास भयो र यिनी यसरी आएका पोजिटिभ रेलाई कोलिमेट गर्ने काम भनेको प्यारलल गराउने काम र फाइन बीमको रूपमा पठाउने काम स्लिट S1 र S2 ले गरे स्लिट S1 and S2 they make the fine beam of positive ion and that collimate हो यहाँबाट आयो and that get accelerate गर्नु भनेको हाई स्पिडमा दौडने ठीक छ अब यसरी आइसकेपछि यिनीहरु दे इन्टर इनसाइड द भेलोसिटी फिल्टर हो र यो भेलोसिटी फिल्टर भित्र छिरे र यो भेलोसिटी फिल्टरमा दुईटा म्युचुअली परपेन्डिकुलर फिल्डहरु लगाइएको छ एउटा इलेक्ट्रिक फिल्ड र अर्को म्याग्नेटिक फिल्ड र अघि मैले तिमीलाई भनिसके when a charged particle is passed inside the electric field it moves in parabolic path and when the charged particle is passed inside the magnetic field it starts to move in circular path. Now the velocity filter the value of electric field and magnetic field are so adjusted that कुरा बुझ्यो है यहाँ त्यो इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डको भ्यालु यति बनाइन्छ यति राखिन्छ कि यहाँबाट आएका पोजिटिभ आयन बीमको पाथमा कुनै पनि परिवर्तन भएन रे कुरा बुझेन कुनै पनि परिवर्तन भएन भन्नुको अर्थ जुन बाटो जसरी आएका थिए त्यही बाटो गए भने त्यहाँ के भयो त भन्दाखेरि त्यो आयनमा इलेक्ट्रिक फिल्डले जति फोर्स लगाउँछ त्यो आयनमा इलेक्ट्रिक फिल्डले जति फोर्स लगाउँछ म्याग्नेटिक फिल्डले लगाएको फोर्स पनि के हुन्छ त्यति नै हुन्छ at this case if the ion beam now move is undeviated inside the velocity filter then at that case we must have the force on positive ion by electric field is equal to the force on ion by magnetic field. That is its major theory. That is the major principle of velocity filter. अब हेर यहाँ तिमीले यति बुझ त्यहाँ के भयो त भन्दाखेरि force on ion by magnetic field is equal to force on ion by electric field. भनेपछि जुन बाटो जसरी आएको थियो दुईटा फिल्ड लगाउँदा नि त्यसको बाटोमा कुनै परिवर्तन नै भएन परिवर्तन नहुनुको अर्थ के हो त भन्दा दुईटा फिल्डले त्यो आयनमा प्रोड्युस गरेको फोर्सको भ्यालु के भयो सेम भयो र तिमीले पढिसकेका छ जब कुनै चार्जलाई
चार्ज पार्टिकललाई तिमीले म्याग्नेटिक फिल्डमा पठायो भने त्यसले एक्सपिरियन्स गरेको फोर्स भनेको BQV हुन्छ. This is the maximum force experienced by the charge inside the magnetic field, and the force on charge inside the electric field is QE. They are equal inside the velocity filter. So V equal to E by B. Then you will get the formula V equal to E by B. अब हेर त कस्तो इम्पोर्टेन्ट कुरा आयो त. V equal to E by B भनेको के हो त, यसको ब्युटी के हो त भन्दाखेरि जुन जुन आयनहरुको भेलोसिटी, सुन है यहाँ, जुन जुन आयनको भेलोसिटी को भ्यालु E by B को रेशियो सँग बराबर छ नि, आयन having the velocity equal to E by B can pass through the velocity filter, others are blocked. कुरो बुझेन? जसले राम्रोसँग इन्ट्रान्समा राम्रोसँग पास भए तिनीहरु WRC भर्ना हुन पाए, जो इन्ट्रान्समा राम्रो गरेनन् फेल भए, हो कि हैन, निश्चित मार्क ल्याएनन् भने तिनीहरु त्यहाँबाट आउट भए. अब तिनीहरु WRC भर्ना हुन पाउँदैनन् भनेपछि त्यहाँ के भयो त भन्दा इन्ट्रान्सले त्यहाँ तिमी विद्यार्थीहरुलाई फिल्टर गर्ने काम गर्यो. हो त्यस्तै जस्तो जुन जुन आयनहरुको भेलोसिटीको भ्यालु इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डको रेशियो सँग बराबर छ, ती आयनहरु भेलोसिटी फिल्टरबाट जान पाउँछन्. तिनीहरुलाई भेलोसिटी फिल्टरले एलाउ गर्छ, अरु सबैलाई रोकिदिन्छ. हो कि हैन? WRC को गेटमा पसेपछि WRC को स्टुडेन्टहरु छिर्न पाउँछ, गेट पालेले छिर्न दिन्छ, अरुलाई छिर्न दिदैन भने जस्तो. हो कि हैन? Those students who are the students of WRC, they can enter through the door. हो कि हैन? हाम्रो जुन गेट छ नि, हो त्यो गेटबाट हाम्रो G4 ले चाहिँ इन्टर हुन दिन्छ, अरुलाई इन्टर हुन दिदैन भने जस्तै हो. V equal to E by B मात्रै जुन जुन आयनहरुको भेलोसिटीको रेशियो E by B सँग मिल्दो छ, बराबर छ, ती आयनहरु भेलोसिटी फिल्टरबाट जान पाउँछन्, तिनीहरु एलाउ छन्, र जसको भेलोसिटी त्यो भन्दा फरक छ ती सबैलाई भेलोसिटी फिल्टरले रोकिदिने काम गर्छ. यसकारण त्यो म्युचुअल परपेन्डिकुलर म्याग्नेटिक र इलेक्ट्रिक फिल्डलाई संयुक्त रूपमा भन्दा हामीले के भन्यौ, that is called velocity filter, because it filters the ions having same velocity only, that enters, that allow the ions that have the same velocity, and that is equal to the ratio of electric field to the magnetic field. This is its beauty. Now finally अब हेर जुन जुन आयनहरुको भेलोसिटी E by B को भ्यालुसँग बराबर छ, तिनीहरु मात्रै यहाँबाट इन्टर भए, यहाँबाट आए. Finally the ion beam which have the velocity V equal to E by B finally enters through the slit S3 into the vacuum chamber. अब यहाँबाट आएका रेहरु पोजिटिभ आयनहरु यहाँबाट भित्र छिरे. कहाँ छिरे भन्दा भ्याक्युम च्याम्बर भित्र छिरे. एन्ड इनसाइड द भ्याक्युम च्याम्बर स्ट्रङ म्याग्नेटिक फिल्ड इज अप्लाइड. अब फेरि हेर त, यो म्याग्नेटिक फिल्ड एउटा हो, अर्को भ्याक्युम च्याम्बर भित्र अर्को म्याग्नेटिक फिल्ड लगाइएको छ. कुरो बुझ्यौ? र अब तिमीले के बुझ्नु पर्यो त भन्दा जब यसलाई म्याग्नेटिक फिल्ड भित्र लगाइन्छ तब त्यो आयन बीमले एक्सपिरियन्स गरेको फोर्स भनेको BQV हुन्छ. हो कि हैन? BQV. And let us suppose the magnetic field applied inside the vacuum chamber is B dash. So at this case, the ion having different masses, they come to focus at different points and they start to move in circular path. Having different radius. अब फरक रेडियाई भएर यिनीहरु मुभ गर्न थाल्छन्. र यसको अर्थ के भयो त भन्दाखेरि when the charge particle is subjected inside the magnetic field, then it experiences force that is equal to B dash QV, and that is nothing but by that force the charge now starts to move in circular path. That means the force on charge inside the magnetic field is equal to centripetal force. And its value is mv square by r. ठीक छ? अब तिमीले अरु केही गर्नु पर्दैन. यहाँ भित्र गयो भने QV equal to BQV भेलोसिटी फिल्टर भित्र, र यहाँ भित्र गयो भने के भयो त भन्दाखेरि यिनीहरु सर्कुलर पाथमा मुभ गरे. सर्कुलर पाथमा मुभ गर्नु भनेको तिनीहरुमा सेन्ट्रिपेटल फोर्स पैदा गर्नु. सेन्ट्रिपेटल फोर्सको फर्मुला के हुन्छ? mv स्क्वायर बाइ r हुन्छ. भनेपछि अब हेर त फाइनल थ्योरी के भयो त? योर फाइनल थ्योरी इज हेर, thus those ions which move with velocity v equal to E by B would enter the vacuum chamber and others are blocked. सबैलाई रोकियो. Inside the vacuum chamber, a strong magnetic field is applied perpendicular to the direction of motion of the
ion. And due to this magnetic field B dash, the ion now start to move in circular path. And to move the ion in circular path, centripetal force is necessary. So at this case, you must have the force on ion by magnetic field is equal to centripetal force. Is equal to centripetal force. So B dash Q equal to mb square by r. बुझ्यौ हैन? भनेपछि अब हेर त यहाँ r इक्वल टु रेडियसको फर्मुला के आयो त भन्दाखेरि mb by b dash q. लेर अब यसलाई एनालाइसिस गर. दिस इज योर फाइनल फर्मुला. यही हो फाइनल फर्मुला भनेको है त. अब यसमा तिमीले हेर्यौ भने के देख्छौ त भन्दाखेरि यहाँ अहिले भर्खर मैले तिमीलाई भनिसकेँ हरेक आयोनको लागि हरेक चार्जको लागि भेलोसिटीको भ्यालु के हो? सेम हो. सेम भेलोसिटी भएका मात्रै इन्टर गर्छन् भनेपछि v इज सेम. अब b ड्याश पनि के हो? सेम म्याग्नेटिक फिल्ड लगाएको हो त्यहाँ भनेपछि च्याम्बर भित्र लगाएको म्याग्नेटिक फिल्ड युनिफर्म हो. त्यसकारण b ड्याश इज अल्सो सेम. ठीक छ. अब हेर त आइसोटोप भनेको के त भन्दाखेरि चार एटमिक नम्बर सेम भएका मास नम्बर डिफरेन्ट भएका हो. एन्ड फर द सेम भ्यालु अफ q हेर यहाँ फर द सेम भ्यालु अफ q इफ यु सपोज द सेम भ्यालु अफ q r is directly proportional to m. अब यहाँ भ्यारिएबल भनेको के भयो त भने त फर द सेम भ्यालु अफ q यु मस्ट ह्याभ r is directly proportional to m हो. अर्थात् ri is directly proportional to mi. र यसको मतलब के भयो त भने त भन्दा फरक फरक मास भएका आइसोटोपहरू हेर यहाँ फरक फरक मास भएका आइसोटोपहरूको रेडियस के हुँदो रहेछ? फरक फरक हुँदो रहेछ. जब रेडियस फरक फरक हुन्छ नि हिँड्ने बाटै फरक छ भने अब ती फरक फरक रेडियसमा मुभ गरेका जुन आयनहरू हुन् हैन आइसोटोपहरू हुन् अब त्यो फोटोग्राफिक प्लेटको फरक फरक ठाउँमा गएर एकुमुलेट हुन थाल्छन्. हो कि हैन? अब हेर त मैले भर्खर के भने भन्दा ri इज डाइरेक्टली प्रोपोर्सनल टु mi भनेपछि फरक फरक मास भएका हैन सर्टेन मास भएको यहाँ आएर एकुमुलेट भए यो फोटोग्राफिक प्लेटमा. अनि अर्को मास भएको यहाँ आएर गए अर्को मास भएको अर्को ठाउँमा अर्को ठाउँमा अर्को ठाउँमा अर्को ठाउँमा. ल यहाँबाट एउटै आयन बीम आएको हो. अब तर यहाँ फोटोग्राफिक प्लेटको फरक फरक ठाउँमा तिनीहरू के भए? सेपरेट भए. भनेपछि यसरी आइसोटोपहरूलाई सेपरेसन गर्नलाई प्रयोग गर्ने इन्स्ट्रुमेन्ट भनेको के रहेछ? स्पेक्ट्रोग्राफ रहेछ. र यो स्पेक्ट्रोग्राफ भनेको अहिले हामीले पढेको भनेको डिजाइन यस्तो स्पेक्ट्रोग्राफ डिजाइन गरेको भनेको बेन ब्रिजले हो. त्यसकारण यस्तो स्पेक्ट्रोग्राफलाई भनिन्छ बेन ब्रिज मास स्पेक्ट्रोग्राफ है त. सच स्पेक्ट्रोग्राफ इज कल्ड बेन ब्रिज मास स्पेक्ट्रोग्राफ. अब तिमीलाई एक्जाममा सोध्छ व्हाट इज स्पेक्ट्रोग्राफ or what is spectrograph? Discuss about construction and working of Bain Bridge mass spectrograph. भनेर आयो भने अब गर्न सकिएला बुझिन्छ? ल भन त अनिशा ढकाल. अनिशा. यस सर. बुझिया छ कुरो? बुझेछ सर. ल एकदम इम्पोर्टेन्ट छ नि. स्पेक्ट्रो के रहेछ भन त? स्पेक्ट्रोग्राफ भनेको के रहेछ भन त? आइसोट्रप्स हरुको डिफरेन्ट स्पेक्ट्रालाई सेपरेट गर्न अनि तिनीहरुको मास मेजर गर्न युज हुने. राम्रो छ नि. अनि कुन प्रिन्सिपल युज हुँदो रहेछ त्यसमा? प्रिन्सिपल म्याग्नेटिक फिल्ड र इलेक्ट्रिक फिल्डमा आयन्सहरु कसरी मुभ गर्छ भने. अनि ठीक छ ल अलिअलि त बुझ्दै छौ. अब यदि आयनहरूलाई अर्थात् चार्ज पार्टिकललाई इलेक्ट्रिक फिल्डमा पठायो भने कुन बाटो हिँड्छ अरे अनिशा? इलेक्ट्रिक फिल्डमा प्याराबोलिक पाथ छ. म्याग्नेटिक फिल्डमा सर्कुलर पाथ. सर्कुलर भनेपछि सर्कुलर पाथमा मुभ गर्नको लागि कुन फोर्स चाहिन्छ? बीक्यूबी. कुन त्यो फोर्स भनेको यदि कुनै वस्तु सर्कुलर पाथमा मुभ गर्छ भने त्यो बीक्यूबी भनेको कुन फोर्स हुनुपर्छ? That must be centripetal force. Centripetal force. Yes. If a body moves in circular path, the body needs centripetal force. And here in this case, what provides the centripetal force for the ion? The magnetic field provides the centripetal force for the ion. And that is given by B dash Q equal to mb square by r. ठीक छ? त्यही फर्मुला लगाइदिएपछि कुरो सिद्धियो. ल यो राम्रोसँग पढ्ने नि. अब तिमीहरूको काम हो यो है. सजिलो छ. राम्रोसँग पढ. फिगर राम्रो बनाउने. अनि मैले त्यहाँ 2-3 वटा त्यो प्लेट र स्लिट छुटेको रहेछ त्यहाँ लेख्न. यसो फिगरमा चाहिँ बनाउने है त. यसो लेखिदेऊ. यो स्लिट यस्त्री फेरि यहाँ सरले लेख्नु भएको रहन्छ भनेर फेरि
मनमनै गाली गरे होला, यहाँ S3 हो, यो पल हैन, यो S3 हो, यो प्लेट पोजिटिभ प्लेट P1 हो, यो नेगेटिभ प्लेट P2 हो। यति याद गर, ल्याङ्ग्वेजमा मैले लेखेको छु, यहाँ छुटेको रहेछ है त। ल, दिस इज अबाउट स्पेक्ट्रोग्राफ। नाउ another instrument is electron microscope. This is also very much important for you. एकदम इम्पोर्टेन्ट छ है, गाह्रो छैन, ल्याङ्ग्वेज मात्रै हो है त। ल, अब माइक्रोस्कोप भनेको के हो भन्ने कुरा त मैले भन्नु पर्दैन तिमीहरूलाई। माइक्रोस्कोप इज एन इन्स्ट्रुमेन्ट विच इज युज टु सी द स्मलेस्ट पार्टिकल or minute particles that are called microscope. Very small objects, very small organism, very small particles हैन, तिनीहरूलाई हेर्न प्रयोग गर्ने इन्स्ट्रुमेन्टलाई माइक्रोस्कोप भनिन्छ। अब तिमीले यतिन्जेल पढाएको थियो अप्टिकल माइक्रोस्कोप हो कि हैन? अप्टिकल माइक्रोस्कोप तिमीले पढाएको थियो, लाइटको प्रयोग हुन्थ्यो, त्यहाँ लेन्सको प्रयोग हुन्थ्यो भने, तर यहाँ हामी लेन्सको प्रयोग गर्दैनौँ, अप्टिकल लेन्सको प्रयोग गर्दैनौँ, यहाँ इलेक्ट्रोन, त्यहाँ लाइटको प्रयोग गर्दैनौँ, हामी इलेक्ट्रोन बिमको प्रयोग गर्छौँ। लाइट बिमको सट्टा हामी के प्रयोग गर्छौँ? इलेक्ट्रोन बिमको प्रयोग गर्छौँ। ठिक छ? ल, what is electron microscope and what is its principle? पहिला यो याद गर। Electron microscope is an instrument which is used to see minute particles or organism. It's called electron microscope. And such microscope can be used to observe and study in detail about the minutest part of the small object. साना साना अब्जेक्टहरुको minutest पार्टहरु हेर्नलाई पनि प्रयोग गरिन्छ। Because the resolving power and magnification power of electron microscope is very much greater than that of optical microscope. हामीले जुन अप्टिकल माइक्रोस्कोप लेन्सहरु राखेर माइक्रोस्कोप प्रयोग गर्छौं नि, त्यसको भन्दा यो इलेक्ट्रोन माइक्रोस्कोपको रिजल्भिङ पावर, म्याग्निफिकेसन पावर एकदमै हाई छ। And magnification power of electron microscope is about 10 to the power 5 times that of optical microscope. अप्टिकल माइक्रोस्कोपको भन्दा 10 to the power 5 टाइम्स त्यसको म्याग्निफिकेसन पावर बढी छ। भनेपछि के भयो त भन्दाखेरि एकदमै सानो अर्गानिजमहरु हेर्नको लागि, धेरै सानो अर्गानिजमहरु हेर्नको लागि, धेरै सानो पार्टिकलहरु हेर्नको लागि प्रयोग गर्ने माइक्रोस्कोप भनेको के रहेछ? इलेक्ट्रोन माइक्रोस्कोप रहेछ। कुरा बुझ्यौ? And there are two principles of electron microscope. They are, one is particles such as electron exhibit wave property, wave nature of particle. Every moving particle is associated with wave. That is wave nature of particle. That is the first principle of electron microscope. कुरा बुझ्यौ? इलेक्ट्रोन माइक्रोस्कोप को पहिलो प्रिन्सिपल के रहेछ? पार्टिकल्स सच एज इलेक्ट्रोन एक्जिबिट वेव प्रोपर्टी हैन, वेव प्रोपर्टी तिमीले उसमा पढ्यौ नि क्वान्टम मेकानिक्समा, हो त्यही हो वेव नेचर अफ इलेक्ट्रोन। दिस इज फर्स्ट principle. And another principle is electron can be focused by suitable electric and magnetic fields. Electrons can be focused by applying suitable electric and magnetic field, like the light rays are focused with the help of lenses. जस्तै तिमीले लेन्समा नि अप्टिकल माइक्रोस्कोपमा लेन्सको प्रयोग गरिन्छ र त्यो लेन्सको काम के हो त भन्दाखेरि त्यो लाइट रेलाई फोकस गर्ने काम हो। र बुझ्दैन? जसरी अप्टिकल लेन्सले लाइट रेजहरुलाई फोकस गर्छन्, त्यसरी नै म्याग्नेटिक लेन्सले के गर्छन् त भन्दाखेरि इलेक्ट्रोनहरुलाई फोकस गर्ने काम गर्छ। इलेक्ट्रोनहरुलाई फोकस गर्ने लेन्सलाई के भनिन्छ? म्याग्नेटिक लेन्स भनिन्छ। कुरा बुझ्दैन? दे आर फोकस्ड, द इलेक्ट्रोन आर फोकस्ड बाय suitable electric and magnetic field. That means with the help of magnetic lenses, like the light rays are focused by lenses. जसरी लाइट रेहरुलाई लेन्सले फोकस गर्छन्, त्यसरी नै म्याग्नेटिक लेन्सले इलेक्ट्रोनहरुलाई फोकस गर्ने काम गर्छन्। भनेपछि यी दुईटा प्रिन्सिपलमा आधारित भएर बनाइएको माइक्रोस्कोपलाई इलेक्ट्रोन माइक्रोस्कोप भनिन्छ। ठीक छ? अब यति तिमीले लेख्यौ भने पनि अब फुल मार्क्स 5 हुन्छ, 1 मार्क्स आइहाल्छ, 1.5 मार्क्स आइहाल्छ है त। What is electron microscope? An instrument which is used to see minute particles or organism is called electron microscope. This microscope can be used to observe in detail about the minutest part of small objects. Its resolving power is very high and magnification power is 10 to the power 5 times that of
optical microscope. So it is used to see very minute particle, and it is based on two principles. One is the particles like electron exhibit wave nature, that is wave property of matter, and another is the electrons are focused by applying suitable electric and magnetic field. That means with the help of magnetic lenses, like the light rays are focused by optical lenses. This is the principle of electron microscope. Now, what is its construction? हेरे यसको construction के हो त? ल यो इलेक्ट्रोन माइक्रोस्कोप हो, हेर है, यो अप्टिकल माइक्रोस्कोप हो, सबले स्क्रिनमा हेर्ने है राम्रोसँग. This is optical microscope and this is the construction of electron microscope. कुरो बुझ्यो हैन? यहाँ हेर. अब यहाँ सिमिलरिटी के छ? सबै सिमिलरिटी छ. हेरे यहाँ लाइट सोर्स हो के? यहाँ लाइट को सोर्स हुन्छ भने यहाँ इलेक्ट्रोन को सोर्स हुन्छ. कुरो बुझ्यो बुझेन? दिस इज द सोर्स अफ इलेक्ट्रोन. किन भन्दा इलेक्ट्रोन माइक्रोस्कोपमा इलेक्ट्रोन बीम प्रयोग गरिन्छ, लाइट बीम होइन. इन प्लेस अफ लाइट बीम, इन केस अफ optical microscope, we should use electron beam in case of electron microscope. कुरो बुझ्यो बुझेन? जसरी अप्टिकल माइक्रोस्कोपमा लाइट बीम प्रयोग गरिन्छ त्यसरी नै इलेक्ट्रोन माइक्रोस्कोपमा इलेक्ट्रोन बीम प्रयोग गरिन्छ. त्यसकारण अप्टिकल माइक्रोस्कोपमा लाइटको सोर्स प्रयोग गर्नुपर्छ भने इलेक्ट्रोन माइक्रोस्कोपमा इलेक्ट्रोनको सोर्स प्रयोग गरिन्छ. त इलेक्ट्रोन सोर्सलाई इलेक्ट्रोन गन भनिन्छ. गन भनेको बन्दुक होइन, बन्दुकबाट गोली निस्कन्छ. यहाँ गोली निस्कने भनेको इलेक्ट्रोनका गोली निस्कने ठाउँ रहेछ. कुरो बुझ्यो बुझेन? इलेक्ट्रोनको गोली निस्कने बन्दुक रहेछ, त्यसकारण यसलाई के भनियो? इलेक्ट्रोन गन भनिन्छ. ठिक छ? अनि हेर यसरी निस्केको इलेक्ट्रोन बीम अर्थात् यहाँबाट लाइट रे निस्क्यो भने यो लाइट रेलाई कोलिमेट गर्ने काम, प्यारलल गर्ने काम कन्डेन्सर लेन्सले गर्छ. कन्डेन्सर लेन्स भनेको रे अफ लाइटलाई प्यारलल गर्ने रे लेन्स. कुरो बुझ्यो? रे अफ लाइटलाई प्यारलल जुन लेन्सले गर्छ त्यो लेन्सलाई कन्डेन्सर लेन्स भनिन्छ. ल हेरे यहाँ यसरी रेहरू आएका थिए, हेर त अलिकति डाइभर्ज खालका आएका थिए. र जब यो लेन्सलाई तिमीले यो लाइट सोर्सको फोकसमा राख्छौ नि, हैन, जब यो लाइट सोर्सलाई यो लेन्सको फोकसमा राख्छौ तब यहाँबाट रिफ्र्याक्टेड भएका रेहरू सबै प्यारलल हुन्छ. त्यसकारण यो लेन्सलाई कन्डेन्सर लेन्स भनिन्छ. द्याट मेक्स द रे अफ लाइट parallel after refraction from its surface. That lens is called condenser lens. And here also you should use magnetic condenser lens. हेर त यहाँ optical condenser lens हो या magnetic condenser lens युज गरिनु. पुरो बुझ्यो? दोस्रोको. अनि तेस्रोमा हेर, देन यो कन्डेन्सर लेन्सबाट आएका रे अफ लाइटलाई अब्जेक्टमा पार्नु पर्छ भने यहाँ हेर त म्याग्नेटिक कन्डेन्सर लेन्सबाट आएका रे अफ लाइटलाई पहिलो अब्जेक्टमा पारियो. ठिक छ? पहिलो अब्जेक्टमा पारियो. र यसरी यो अब्जेक्टमा परिसकेपछि के हुन्छ भन्दा द फर्स्ट इमेज अफ दिस अब्जेक्ट इज मेड एट दिस पोजिसन बाई द अब्जेक्टिभ लेन्स. अब यो लेन्समा के माइक्रोस्कोपमा के हुन्छ त भन्दा सबभन्दा पहिले यो अब्जेक्टिभ लेन्सबाट आएको जुन अब्जेक्ट हो यसको रे हुन् यिनीहरूबाट यो अब्जेक्टिभ लेन्सले पहिलो इमेज बनाउँछ. दिस इज द फर्स्ट इमेज फाउन्ड बाई objective lens. Similarly, this is the magnetic objective lens. This is the magnetic objective lens and it makes the first image of the object after refraction. Okay, यहाँबाट आइसकेपछि अब यो म्याग्नेटिक अब्जेक्टिभ लेन्सले फर्स्ट इमेज बनायो. ठिक छ? अब फाइनल इमेज बनाउने भनेको कसले हो भन्दाखेरि फाइनल इमेज बनाउने भनेको प्रोजेक्टर लेन्सले, जसलाई आइपिस भनिन्छ. तिमीले यतिन्जेलसम्म आइपिस भन्ने गरेका थियौ. त्यो आइपिसलाई के भनिन्छ? प्रोजेक्टर लेन्स भनिन्छ. And the final image on the photographic plate is formed on the final by the projector lens and which is called eyepiece. And here also the final image, this is the final image formed by the electron microscope on the fluorescent screen and which is made by magnetic projector lens, which is also called magnetic eye lens भन्ने नि भयो. Magnetic eye lens. ठीक छ? म्याग्नेटिक प्रोजेक्टर लेन्स. ल हेर अब यो दुईटा मैले तिमीलाई किन राखिदिएँ त भन्दाखेरि ट्याक्क कम्पेयर गरेर पढ्यो भने एकदम सजिलै बुझ्छ र इक्जाममा आयो भने पनि दुईटै फिगर बनाएर लेख्ने. तर अब तिम्रो कन्स्ट्रक्सन सबै केही पनि छैन, ट्याक्कै यो दुईटा यो फिगरमा जे छ नि त्यसैलाई तिमीले सरसर्ती भनिदिएपछि पुगिहाल्छ है त. नाउ व्हाट इज द कन्स्ट्रक्सन अफ इलेक्ट्रोन माइक्रोस्कोप? एन्ड इलेक्ट्रोन माइक्रोस्कोप कन्सिस्ट अफ इज सिमिलर टु द
optical microscope, and its construction principle is similar to the optical microscope, and the only difference between them is that in case of optical microscope we should use objective lens, we should use optical lenses, but in case of electron microscope we should use magnetic lenses, This is the major difference of very short wavelength. This is the major difference between electron microscope and optical microscope. Now what is its construction? अब हेर त यसको construction के छ, यहाँबाट सुरु गरे. An electron microscope consists of a large modified cathode ray tube having an electron gun. A number of magnetic lenses are kept. Magnetic condenser lens, magnetic objective lens, and magnetic projector lens are kept on the path of the beam of electron. And there is a fluorescent screen. At the another side of the tube, and this makes, and there is a the image obtained on the fluorescent screen is made visible by scintillation for direct view, and this can also be obtained on the suitable photographic plate also. This is about the construction of electron microscope. Now what is this working? अब कसरी इमेज बनाउँछ त भन्दाखेरि हेर, जब तिमीले यो इलेक्ट्रोन गनलाई तताइदिन्छ नि, when the cathode is heated, हेर जब तिमीले यो क्याथोडलाई तताइदिन्छौ नि, तताएपछि त्यहाँबाट इलेक्ट्रोन निस्कन्छन्, त्यसलाई भन्छ थर्मियोनिक इमिसन. त्यसलाई के भन्छ? थर्मियोनिक इमिसन. When cathode is heated, then electron are ejected from the cathode, right? अब पहिलो काम तिमीलाई इलेक्ट्रोनको बीम नै चाहिँदो रहेछ, त्यसकारण त्यो इलेक्ट्रोनको सोर्सको काम चाहिँ यो क्याथोडले गर्छ. यसलाई तताइदिएपछि यहाँबाट इलेक्ट्रोन निस्कन्छन्. द इलेक्ट्रोन बीम are accelerated with the help of high potential difference about 50 to 100 kilovolt that is applied between cathode and anode. अब हेर यहाँबाट निस्केका इलेक्ट्रोनलाई हाई स्पिडमा एसिलरेट गराउने काम कसले गर्यो भन्दाखेरि यो एनोडले गर्यो. ठीक छ, किन भन्दा यो क्याथोड र एनोडको बीचमा हाई पोटेन्शियल डिफरेन्स एप्लाई गरिन्छ हो. अब यो क्याथोडले इलेक्ट्रोनलाई जा भन्छ, एनोडले इलेक्ट्रोनलाई आइजा भन्छ, भनेपछि के भयो त, यी दुईटा एकदम हाई स्पिडमा इलेक्ट्रोन बीम यहाँ यतातिर आउँछ. ठीक छ, र यसरी आइसकेको जुन इलेक्ट्रोन बीम हो नि, त्यो म्याग्नेटिक कन्डेन्सर लेन्स भित्र छिर्छ, हो कि हैन? कन्डेन्सर लेन्स छिर्छ र यसरी छिरिसकेपछि यहाँबाट आएको जुन इलेक्ट्रोन बीम हो त्यो कोलिमेट हुन्छ. कोलिमेट भनेको प्यारलल हुन्छ. ठीक छ, र त्यसरी कोलिमेटेड इलेक्ट्रोन बीम म्याग्नेटिक त्यो अब्जेक्टमा पर्छ. द्याट कोलिमेटेड इलेक्ट्रोन बीम नाउ इन्टर्स इन्टु द अब्जेक्ट एन्ड its first image is found by the magnetic objective lens. भनेपछि यस यो अब्जेक्टको फर्स्ट इमेज बनाउने काम कसले गर्यो? म्याग्नेटिक अब्जेक्टिभ लेन्सले गर्यो. एन्ड फाइनल्ली the image that the electron beam that passes through the first image, the final image is found by the magnetic projector lens on the fluorescent screen. This is the working of electron microscope. Now the fluorescent screen converts this image into the optical image. यो fluorescent screen भनेको के हो त भन्दा जब यहाँ यो पर्छ नि, यो उज्यालो हुन्छ भन्नुको अर्थ अब यसले यहाँबाट वस्तुको इमेज छ नि, त्यो इमेजलाई अप्टिकल इमेजमा कन्भर्ट गर्ने काम गर्छ. This is about construction and working of electron microscope. अब यसको वर्किङ छ, यसको वर्किङ तिमीले अब 2-4 वटा यहाँ छ हेर है. एप्लिकेसन इम्पोर्टेन्ट छ नि. व्हाट आर द एप्लिकेशन्स अफ इलेक्ट्रोन माइक्रोस्कोप भनेर सोध्छ है त. ल इलेक्ट्रोन माइक्रोस्कोपको वर्किङ पनि तिमीले चाहिँ याद गर्नुपर्छ है त. ल यसको एप्लिकेसन 2-4 वटा एप्लिकेसन छ, त्यो तिमीले त्यहाँ हेर्न सक्छौ. सर आइसक्नु भयो? हजुर. ल अब हेर त, म सरसर्ती भन्छु, 1 मिनेट केही फरक पर्दैन. हेर, it is used in industry to study the structure of textile fiber, surface of metals, and comparison of paper and paints. This is first application. It is used in medicine and biology to study the microorganism. Microorganism study गर्नको लागि मेडिसिन र बायोलोजीमा प्रयोग गरिँदो रहेछ.
अब माइक्रो अर्गानिजम स्टडी गर्दा के फाइदा हुन्छ त भन्दा हेर त knowing the structure of microorganism enables scientists to devise a method for their destruction and thereby control diseases. रोग तिनीहरूको डिस्ट्रक्सन कसरी गर्न सकिन्छ, त्यो रोग कसरी कन्ट्रोल गर्न सकिन्छ, त्यसको बारेमा स्टडी गर्न साइन्टिस्टहरूलाई सजिलो हुन्छ। एकदम मेजर इम्पोर्टेन्स एप्लिकेसन भनेको इलेक्ट्रोन माइक्रोस्कोपकै हो। एन्ड इट क्यान अल्सो बी युज्ड इन इन्भेस्टिगेसन अफ एटमिक क्रिस्टल स्ट्रक्चर एन्ड इट क्यान अल्सो बी युज्ड इन केमिस्ट्री to study the analysis of formation of colloids है त। ल अब तिमीलाई एक्जाममा व्हाट इज इलेक्ट्रोन माइक्रोस्कोप, डिस्कस अबाउट इट्स कन्स्ट्रक्सन एन्ड वर्किङ एन्ड राइट आउट इट्स एप्लिकेसन्स अर युजेज भन्यो भने यहाँसम्म लेख्नु पर्यो है त। ल अब टाइम पनि सिद्धियो, आजलाई यति गरेँ है त मैले। राम्रोसँग पढ्ने नि, अर्को क्लासमा सोध्छु म तिमीहरूलाई है त। हुन्छ सर। ल थ्याङ्क यू अल। Thank you, sir. Thank you, sir. Goodbye.